Good evening, Nepal. How are you guys doing? As a Coco Facebook Maununsa. As a Mile Sarpale Togda Ke Garne Kinagarne Panibari Makura Gardesu. Paila Jaste as a pani. Ma Twitter Miro Devri side ma Periscope or Twitter Makosu. Or a Dian side ma Facebook Masu. एकैपटक दुईटा क्यामेरा छ मेरो अगाडि मैले दुवै तर्फ हेरेको हुन सक्छु अगेन मैले आज स्नेक बाइट को बारेमा कुरा गर्छु सर्पले टोक्ने बारेमा मैले देखाउँदाखेरि यो अक्षर चाहिँ उल्टो हुन्छ है तर भन्न खोजेको कुरा चाहिँ मैले प्रश्न देखाउन सक्छु सायद म केही सकिन खुर्छु शिलापन्तजीले थम्स अप दिनुभएको छ ईश्वर भट्टजीले नमस्कार भन्नुभएको छ नमस्कार हमाल कृष्ण हो कि कृष्ण हो नाम हेलो भन्नुभएको छ पदमजीले थम्स अप दिनुभएको छ नरेन्द्र तामाङजीलाई देखेको छु म केही सेकेन्ड कुर्छु थप है अगेन आज मैले सर्पले टोक्दा के गर्ने के नगर्ने बारेमा छोटो कुरा गर्छु राजन बन्धु शिव थापाजी थापाजीलाई देखेको छु अब म सुरु गरिहाल्छु यसलाई धेरै लामो नबनाऊ है सर्पले टोक्दाखेरि अब तपाईँलाई अनुभव छ कि छैन त थाहा भएन है मलाई त अहिलेसम्म टोकेको छैन भेनम हुन्छ जुन सर्पले टोक्दाखेरि त्यो भेनम भनेको के हो त्यो बारेमा कुरा गरौँ थोरै है त्यो बेसिकली एउटा प्रोटिन जस्तै एउटा तत्त्व हो है धेरै तत्त्वहरू मिसिएको पनि हुनसक्छ धेरै किसिमको प्रोटिन तत्त्व हुनसक्छ त्यो भेनम जब हाम्रो शरीरमा पस्छ है सर्पले टोक्दाखेरि तब यसले धेरै किसिमले भेनम अनुसार फरक हुन्छ कि कसरी शरीरलाई अफेक्ट गर्ने ड्यामेज गर्ने भन्ने कुरा होइन यदि लिथल एकदमै खतरनाक खाले हो भने है सबै लिथल हुँदैनन् अराउन्ड 20% मात्र लिथल अथवा खतरनाक ज्यानै लिने खाले हुन्छन् लिथल भनेको ज्यानै लिने खाले तिनीहरूले बेसिकली दुई तिनवटा मुख्य किसिमले असर गर्छ एउटा चाहिँ हो जुन हाम्रो दिमागबाट यो शरीरलाई यो मसल हुन्छ नि कन्ट्र्याक्ट गर्ने खोल्ने यो सङ्केत पठाउँछ कि सास फेर्नको लागि मुटु चल्नको लागि दुनियाँ सङ्केत प्रणाली पठाएको हुन्छ त्यो सङ्केत प्रणालीमा असर गर्छ है जसले गर्दा मुटुको छालमा पनि असर गर्छ ओके अनि सास फेर्न राम्रो सास फेर्न पनि सकिँदैन है धेरै कुराहरूले असर गरेको हुन्छ कसैको भेनम अनुसार फरक पर्ने भयो होइन सर्प अनुसार फरक पर्ने भयो कसैलाई चाहिँ एकदमै सास फेर्ने एकदमै छिछिलो बनाइन सक्छ कसैको सास फेर्न रोकिदिन सक्छ स्लो गरिदिन सक्छ है त भेनम अनुसार भयो मुटुको त्यो धड्कन बढाइदिन सक्छ है त्यो रिदम पनि बिगारिदिन सक्छ अथवा मुटुको स्लो बनाइदिन सक्छ ओके अनि कसै कुनै भेनमले ब्लिडिङभित्र इन्टर्नल ब्लिडिङभित्र चाहिँ जुन रक्त नलीहरूमा मसिनो मसिनो नलीहरूमा रगत हुन्छ नि त्यो छताछुल्ल बाहिर निस्किने बनाइदिन्छ है अनि प्यारालाइसिस भन्छौँ जुन चाहिँ नेपालमा प्यारालाइसिस भन्छ नि प्यारालाइसिस चाहिँ जस्तो बनाइन्छ भित्र शरीर अर्ग्यानलाई नै नचल्ने बनाइदिन्छ है धेरै किसिमले असर गर्छ र म यो कस के गर्ने के नगरी भन्ने कुरा अलिक पछि भन्छु त्योभन्दा अगाडि यो भेनम भनेको के हो र एन्टा भेनम भनेको के हो है एन्टा भेनिन पनि भन्छौँ कसरी बनाउँछ भन्ने कुरा सानो म कुरा गर्छु धेरै किसिमको सर्पको विषहरू निकालिन्छ है सर्पको विषहरू निकालेपछि त्योमध्ये थोरै मात्र यहाँ युएस र क्यानाडामा चाहिँ घोडामा धेरै गरेको थाहा पाएको छु मैले घोडामा इन्जेक्ट गरिन्छ एकदमै रिसर्च एकदमै यो ल्याबमा हो कि यो होइन इन्जेक्ट गरिन्छ अनि इन्जेक्ट गरेपछि त्यो थोरै मात्रामा के थोरै विष थोरै भेनम त्यो घोडा हर्सलाई चाहिँ असर गर्दैन है उनीहरूले जुन चाहिँ विषले असर गर्नुपर्थ्यो नि त्यस्तो असर चाहिँ गर्दैन तर शरीरले चाहिँ रियाक्ट गर्छ भित्रबाट शरीरले लाउनै के आयो भनेर शरीरको इम्युन सिस्टम हुन्छ जस्तै हाम्रो पनि रोग प्रतिरोधात्मक शक्ति हुन्छ नि घोडाको गाई गोरुहरूको
होइन तिनीहरू कुनै रोग प्रतिरोधात्मक शक्ति हुन्छ, त्यो एन्टाबडिज निकाल्छ क्या त्यो एनिमलले है. मैले घोडा इक्जाम्पलले यहाँ चाहिँ घोडा घोडाको युएस र क्यानाडामा बढी घोडाकै प्रयोग हुन्छ. घोडाको शरीरले त्यो जुन विष लगाइएको थियो, इन्जेक्ट गरिएको थियो, त्यस विरुद्ध चाहिँ तत्त्वहरू त्यसलाई मत्थर गर्ने तत्त्वहरू उत्पादन गर्छ. एक दुई महिना लाग्न सक्छ है, विष अनुसार नै फरक पर्ने भयो, भेनम अनुसार फरक पर्ने भयो. त्यो उत्पादन गर्छ र रिसर्च ल्याबमा त्यो र घोडाको रगतबाट चाहिँ ती तत्त्वहरू निकालिन्छन् है, त्यो एन्टाबडिजहरू निकालिन्छन् र त्यो नै एन्टाभेनिन हुन्छ, त्यो नै औषधि बनाइन्छ पछि गएर है. त्यो एन्टाभेनिन अब फरक फरक सर्पको फरक फरक विषको फरक फरक हुनु जरुरी छ है. त्यो चाहिँ हामीलाई इन्जेक्ट गरियो भने, जस्तै हामीलाई सर्पले टोक्यो हस्पिटल लयो, म एकदमै छोटकरियो भनेको छु है, अहिले लिन्दी हुन्छ गर्न चाहेन, लगायौँ भने भर्खरै हामीलाई सर्पले टोकेको जुन चाहिँ विष छ त्यो विषलाई चाहिँ न्युट्रलाइज चाहिँ त्यो विषले काम नगर्ने है, उस्तो भयो त्यो विषको चाहिँ केमिकल स्ट्रक्चरै चेन्ज गरिदिने, वा त्यो विषले हाम्रो शरीरको कोषहरूमा अट्याक गर्नुभन्दा अगाडि नै त्यसलाई मत्थर गरिदिने गर्छ है. तर अब भर्खरै सर्पले टोक्यो उत्तिखेरै एन्टाभेनम त लगाइदिने के अरे है, हामीसँग घरमा त हुँदैन, हस्पिटलसम्म जानुपर्छ. त्यो अवधिभरसम्म जति चाहिँ विषले ड्यामेज गर्यो नि त्यो गर्यो है, त्यो सर्पले टोक्यो घरमा गएपछि घर सरी हस्पिटलमा गएपछि एन्टाभेनिन लगाउँदैमा जो पहिलादेखि इफेक्ट चट्टै हुन्छ भन्ने होइन, थप असर गर्न दिँदैन है त्यो औषधिले, तर पहिला जति ड्यामेज गर्यो गर्यो है, त्यो पनि हो. र अर्को कुरा, थोरै मात्र विष छ भने हाम्रो शरीरले पनि यस विरुद्ध त्यो भेनम छ जुन छ विष छ सर्पको विष, त्यो विरुद्ध त्यो एन्टाबडिजहरू उत्पादन गर्छ कि, त्यो विरुद्ध मत्थर गर्ने तत्त्वहरू इम्युन कोषहरू उत्पादन गर्छ है, तर ढिलो हुन्छ कि है, हप्ताउँ महिनौ लाग्छ. तर हाम्रो शरीरलाई असर त अहिले भर्खरै गर्छ, 24 घन्टाभित्र नै असर गर्छ अथवा दुई घन्टामै गर्छ यदि खतरनाक सर्प हो भने त है. त मैले किन भने भन्दाखेरि कोही चाहिँ स्नेक ह्यान्डलर हुन्छ नि जुन, अथवा जङ्गलहरूमा बस्ने हुन्छ नि नोम्याड्सहरू जुन जङ्गलमा ह्यान्डल गर्ने सर्पहरूसँग खेलिरहने, यस्तो विष यस्तो सर्पको विषसँग चाहिँ सर्पहरूसँग ह्यान्डल गर्ने भन्नु खोजेँ मैले, त्यो टोकिरहेको थियो पहिला भने तिनीहरूले चाहिँ त्यो इम्युन सिस्टम चाहिँ त्यही अनुसार डेभलप गर्न सक्छन् कि, मिनिङ रोग प्रतिरोधात्मक शक्ति उनीहरूले बढ्छ त्यही विरुद्ध है. त्यही भएर तिनीहरूलाई त्यस्ता व्यक्तिहरूलाई सर्पले धेरै किसिमको सर्प धेरै हामीलाई भन्दा उनीहरूको शरीरले एडप्ट साह्रो गर्छ कि, उनीहरूलाई असर गर्दैन भन्न खोजेँ मैले है. तर त्यसो भन्दैमा सर्पलाई टोकाउँदै जानु त भएन है. हाम्रो शरीरले त्यो भेनम अथवा विष विरुद्ध चाहिँ पनि कोषहरू उत्पादन गर्छन्, तत्त्व उत्पादन गर्छन् भन्न खोजेँ मैले. अब धेरै नै जोइन हुनुभएको छ अहिले, अब म अब सुरु गर्छु है. अघि मैले सर्पको विष अथवा भेनम ले कसरी असर गर्छ र त्यस विरुद्ध लगाइने औषधि जुन चाहिँ एन्टाभेनिन भन्छ, एन्टाभेनम त्यो कसरी उत्पादन हुन्छ भन्ने कुरा सानो जानकारी दिएँ. अब मैले सर्पले टोक्ने बित्तिकै के गर्ने भन्ने कुरा यहाँ बताउन खोजिरहेको छु. सोरेमा पिक्चरहरू पनि छ, म पिक्चर देखाउँछु, कोही भिजुअल लर्नर हुनुहुन्छ होइन, हेरेर देखेर मात्रै चाहिँ त्यो घोस्ने हुन्छ कि, उहाँहरूलाई सजिलो हुन्छ भनेर मैले यहाँ मैले ल्याएको छु है. अक्षर चाहिँ उल्टो देखिन्छ किनकि यो क्यामरा मात्र यो फेस ब्याक क्यामरा हुनाले है. सुरुमा ध्यान दिनुहोस् है, सुरुमा सर्पले ठोक्यो है, तपाईँले देख्नुभयो ठोक्यो र सर्प गयो देख्नुभयो, अथवा अब सर्प नदेखिए पनि थाहा हुन्छ नि जस्तो सर्पको मार्क जस्तो जस्तो दुई तिनवटा अनुमान गर्नुभयो सर्पले नै हो भनेर होइन. त्यस्तो हुने बित्तिकै सेफ ठाउँमा गएर बस्नुपर्छ, त्यो त सामान्य नलेज कुरा नै भयो, त्यहीँ बसिरहने कुरा भएन, अलिकति झाडी नभएको ठाउँमा प्लेन ठाउँमा गएर बस्नुपर्छ, सामान्य नलेज भयो. यदि सर्प देख्नुभयो भने तपाईँ अथवा अरू साथीहरू छन् भने अरूलाई पनि हेर्न लगाउनुहोस्,
कस्तो रङको थियो है, कति ठुलो साइज थियो, र टाउकोमा मार्किङ हुन्छ नि सर्पको जुन चाहिँ फ्याङमा जुन चाहिँ के अरे टाउकोमा कस्तो खाले टाउको थियो सर्पको हेड कस्तो थियो, त्यो कुरामा ध्यान दिन लगाउनुहोस् अथवा नोट गर्न लगाउनुहोस्। अब त सधैँ सम्भव हुँदैन, त्यो कुराले चाहिँ कस्तो त्यो एन्टाभेनम दिने हस्पिटलमा चाहिँ कस्तो दिने के गर्ने भन्ने कुरा अनुमान गर्न सकिन्छ है। तर त्यही भरमा कुन साइज सर्पको कलर कस्तो थियो, कति ठुलो साइज थियो र टाउकोमा कस्तो मार्किङ थियो, त्यसको आधारमा मात्रै एन्टाभेनिन अथवा एन्टाभेनम जुन चाहिँ औषधि दिने नदिने निर्णय के अरे दिने वा नदिने छुट्याउनु त मिल्दैन है, दिन त दिनै पर्छ। तर कति अग्रेसिभ ट्रिटमेन्ट गर्ने भन्ने कुरा अनुमान गर्न सजिलो हुन्छ कि, अथवा एउटा एन्टाभेनिनले औषधले काम गरेन भने अर्को कस्तो खाले खोज्ने त भन्ने कुरा अनुमान गर्न सकिन्छ। ओके, अब सुरुमा टोक म एकदम स्लो गर्छु है, सुरुमा टोक्ने बित्तिकै सेफ ठाउँमा जान पर्यो, मिल्छ भने है, धेरै समय बर्बाद गर्न भएन, मिल्छ भने सर्पो कस्तो छ, कस्तो कलरको हो, त्यो साइज र त्यो टाउको हेर्न, त्यो कलर अथवा मार्किङ हेर्नु पऱ्यो है। र अर्को एउटा कुरा के गर्नुहुन्न भने, मैले यो भने भन्दा अब तपाईँले थाहा पाएर जादुगर सर्प चाहिँ मार समात भनेर चाहिँ पठाउनु हुँदैन है, त्यो कस्तो रहेछ हेर्नलाई लिएर जानु पऱ्यो, सर्प हस्पिटल लानु पऱ्यो भनेर गर्नु हुँदैन। किन भन्दाखेरि सर्पले टोक्दाखेरि 50% टोकाइमा है, 50% टोकाइमा ड्राई बाइट गरे हुन्छ कि, मिनिङ टोक्नु त टोक्या हुन्छ तर भेनम निकाले हुँदैन कि है, टोकेर हल्का चाहिँ दुखेको अथवा स्वेलिङ हुनसक्ला, तर जुन चाहिँ भेनम चाहिँ जुन चाहिँ विष हो त्यो चाहिँ नफालेको हुनसक्छ पहिलो बाइटमा प्राय है 50% केसमा। तर अब सर्प त्यसै त टोक्दैन, उसलाई चाहिँ ऊ चाहिँ डराएर उसको सेफ्टीको लागि टोक्या, उसले चाहिँ बच्नको लागि गरे हो है, ऊ डरायो होइन त्यही भएर टोक्यो। अब तपाईँ त दच्किसक्यो त सर्प है, डराइसक्यो, अब तपाईँ अथवा तपाईँ अरू कसैलाई पठाउनु भयो भने अब त सर्प छ नि, अब त्यसले पहिला ड्राई बाइट अथवा चाहिँ टोक्दाखेरि भेनम फालेको थिएन भने अब त्यसले निश्चित फाल्छ है, पहिला फ्याङ टोकेर भाग्यो भेनम फालेन, अब तपाईँ गएर जिस्काउनु जानुभयो भने निश्चित चाहिँ उसले भेनम फाल्छ, र यतिसम्म फाल्छ कि उसले नसक्दासम्म टोक्छ, उसले मल्टिपल बाइट गर्ला होइन, उसले चाहिँ त्यो भित्रको भेनम सबै फाल्ने गरे गर्छ है, त्यही भएर जोगिनु पर्छ, भर्खरै टोकेको छ नि त्यो सर्पसँगले चाहिँ जोगिनु पर्यो, राइट, बरु छोडिदिनु पर्यो जान्छ आफ्नो ठाउँमा, राइट, पहिला ड्राई बाइट गरेर गएको सर्प पछि गएर चाहिँ पुरै भेनम फाल्ने गरेर चाहिँ बाइट गर्न सक्छ, बी केयरफुल। ओके, अघि नै मैले भने सर्पले टोकेको जुन चाहिँ भेनम फाले, ल भेनम सुरुकै बाइटमा ड्राई बाइट नभएर विषै फाले हानेको जुन टोकेको छ भने त्यस्तो 20% मात्र लिथल हुन्छ कि है, एभरेजमा भन्न खोजेको है, 20% मात्र डेडली अथवा ज्यान लिने खाले हुन्छ, तर 80% चाहिँ त्यो टोक भेनम फालेको 80% है, त्यही भएर सब झप्पै आत्तिनु हुँदैन, आत्तिनु पर्दैन है, आत्तिनु पर्दैन भने र आत्तिनु हुँदैन पनि, किन भन्दाखेरि आत्तिनु भनेको तपाईँको बडी चाहिँ त्यसमा अलि आत्तिनु भनेको हार्ट रेट बढ्नु हो कि है, मुटुको छाल टुकटुक टुकटुक टुक हुने हो, त्यस्तो गर्दाखेरि यदि भेनम पसिसकेको रहेछ भने त्यो छिट्टै सर्कुलेट हुन्छ कि शरीरभरि अनि झन् बढी धेरै ड्यामेज गर्छ, राइट, त्यही भएर यस्तो बेलामा सकेसम्म बढी शान्त, अब आत्तिएर तनाव त हुन्छ नै है, अब ठोक्यो अब डर त लाग्छ, अब तपाईँले थाहा पाउनु भयो बुझ्नुभयो त्यसो नगर्नुहोस्, त्यसो गर्दाखेरि चान्सेस चाहिँ त्यो रगत बढी सर्कुलेसन हुन्छ नि त हार्ट पम्प बढी हुँदाखेरि है, त्यही भएर सकेसम्म अलि ट्राई टु रिल्याक्स, राइट, गाह्रो हुन्छ तर ट्राई टु रिल्याक्स, हार्ट रेट बढाउनु भएन क्या आफ्नो। ओके ओके, अब यो मैले स्नेक बाइटको चित्र देखाएको थिएँ, कतिको देखाउन सक्छु, एन्टाभेनिनको मैले यहाँ पिक्चर देखाएको थिएँ, यस्तो भायलमा देखाएको छ, यसरी बाइटको यो मैले कति देखाउनु मिल्छ है, हेर्नुहोस् यो बाइट हो होइन, त्यसपछि हल्का सुनिन्छ पछि गएर है, हल्का सुनिन्छ यहाँको अलिक सुनेको देख्नुभयो, कसै कसैको धेरै निले भएर सुनिँदै जान्छ, यो टाइमिङ गरे हो, यो यति बजे यति सुनियो, अर्को यति बजे सुनियो, टाइमिङ गर्दै गएको हो है, त्यो सुनिँदै जान्छ। अब ठोक्यो, ठोकेपछि सेफ ठाउँमा जानु पऱ्यो, धेरै आत्तिनु भएन, हार्ट रेट बढाउनु भएन भने मैले, अर्को भनेको
तपाईँ सेफ ठाउँमा जाँदाखेरि मुभमेन्ट हुँदाखेरि जुन ठाउँमा टेक्यो प्रायः खुट्टामा मतलब मानव खुट्टामा टोक्यो है त्यो जुन खुट्टामा टोक्यो त्यो खुट्टामा धेरै जोड नदिनुहोस्। सकेसम्म त्यो खुट्टा चाहिँ सोझो बनाएर सकेसम्म अरू अरूको सहयोगमा नटोकेको खुट्टालाई मा जोड गरेर हिँड्नुहोस् है अरूको सहायताले यसरी भन्नु खोजेको है। यदि यो खुट्टामा टोकेको छ भने यो खुट्टालाई चाहिँ धेरै जोड नदिने यो खुट्टाले टेक्ने र अरूको सहायता उता जाने है। हिँड्दाखेरि जुन मसल कन्ट्र्याक्ट हुन्छ नि अनि ब्लड सर्कुलेसन नि हुन्छ त्यो त्यो भएर त्यो टोकेको जुन जस्तै मैले यहाँ मेरो हात खुट्टा देखाउनु मिलेन जस्तै यहाँ टोकेको छ भने रक्त नलीमै टोकेको छ भने त त्यो र के अरे रक्त नलीमै छेडेको छ भने त विष त गइसक्यो होइन। तर मासुमा टोकेको छ रक्त नलीसम्म पुगिसकेको छैन भने तपाईँले यसलाई मुभमेन्ट कम गर्नुभयो भने त्यो फिजिन चाहिँ त्यो हुन्छ नि विष फिजिन अलिक बेर लाग्छ के है। तपाईँले मुभमेन्ट गर्नुभयो भने चाँडो विष फिजिन्छ त्यो भन्न खोजेको है। त्यो विष चाहिँ रक्त नलीमा गएर चाहिँ मुटुमा गयो भने त मुटुलाई असर गर्न सक्छ कि है अथवा दिमागमा दिमाग जताततै अन्त गर्न सक्छ कि सप्लाई सिस्टममा गयो कि है। त्यही भएर सकेसम्म त्यो मुभमेन्ट नगर्ने है हिँड्नु पऱ्यो भने यो जुन यो खुट्टालाई टेकेको मान्नुहोस् यो खुट्टालाई टोकेको सर्पले मान्नुहोस् यो चाहिँ यसलाई चाहिँ धेरै असर त्यसलाई जोड नदिने है अरू खुट्टा टेक्ने सहायताले हिँड्ने ओके ओके। अब त्यो त खुट्टामा थियो यदि ज्वेलरीहरू कसरी लगाउँछ भने अब हातमा बाला अब हातमा टोकेको हो भने जस्तै मेरो यहाँ औँलामा टोकेको छ यो औँलामा टोकेको छ भने मेरो यहाँ औँठी छ मैले यो निकालिहाल्नुपर्छ है। जस्तै मेरो यहाँ हातमा बाला छ है अनि मलाई यहाँ टोकेको थियो भने मैले के हात चलाउँदाखेरि कता चलाउनु टोकेको थियो भने मैले सबै बाला निकालिहाल्नुपर्छ है अथवा केही लगाएको छु भने है अथवा घडीहरू त अब जति निकाल्न सकिन्छ होइन अब घडीहरू पनि सबै निकाल्नु पर्यो किन भन्दाखेरि यो सुन्निँदै गएर यो सुन्निँदै जान्छ तपाईँले उस्तै पनि ऱ्याप के ऱ्याप गर्नुहुन्छ होला अनि बिर्सिनुहुन्छ तपाईँभित्र चाहिँ त्यो बाला भएको बिर्सिन्छ क्या त्यो प्रायोरिटीमा पर्दैन कि धेरैको आत्या हुन्छ आफूले एउटा कुरा गरे हुन्छ हस्पिटल दौड्या हुन्छ अनि त्यो तपाईँको यहाँ बाला थियो मानौँ एउटा केही ज्वेलरी थियो त्यो ज्वेलरीमाथि चाहिँ तपाईँले ब्यान्डेज चाहिँ केही लगाउनु भयो त्यसो बारे नै म पछि कुरा गर्छु। बिर्सिनुहुन्छ तपाईँले है दुई तिन घन्टा अब हस्पिटल जाँदाखेरि समय लाग्यो भने त्यो सुन्निएर यो त्यसले चाहिँ सर्कुलेसन जुन चाहिँ रक्त सर्कुलेसनमा बाधा गर्छ सक्छ कि त्यो भएर निकालिहाल्नु पऱ्यो जुन अङ्गमा त्यस्तो ज्वेलरीहरू छ त्यो निकालिहाल्नु पऱ्यो राइट। अब टाइट क्लोथहरू छ भने पनि अब च्याद्दा भयो होइन यदि यो आममा एकदम एकदम टाइट कपडा लगाउनु भएको छ भने त्यसलाई निकाले भयो। अब के नगर्ने भन्ने कुरा म कुरा गर्छु ओके। सर्पले टोकेपछि के नगर्ने भन्ने कुरामा म जोड दिन्छु यहाँ। तपाईँहरूले मुभीहरूमा पुरानो मुभीहरूमा देखा हुन्छ अथवा सुन्नु भएको पनि छ होला जुन चाहिँ यहाँ टोक्यो भने अब अरू आएर त्यो सक गर्ने के त्यो चुसेर चाहिँ निकाल्ने विष निकाल्ने भन्ने छ नि त्यो गर्नु हुँदैन है। त्यो सक गरेर पुरै निस्किँदा पनि निस्किँदैन पहिलो कुरो त्यो इफेक्टिभ नै होइन। दोस्रो त्यो निकाल्दाखेरि बरु विष त्यहीँ भएको बरु भए चाहिँ बरु खासै ठुलो असर हुन्थेन झन् मुखमा गयो भने यहाँ हाम्रो रक्त नलीहरू मसिना चाहिँ एकदमै धेरै हुन्छन् कि मुखमा झन् यसले झन् स्वाट्टै एब्जर्भ गरिदिन्छ है झन् चाँडो लिइदिन्छ शरीर त मुटुमा झन् चाँडो पुग्छ शरीरमा झन् चाँडो पुग्छ मुखले थुत्दाखेरि है मुखले थुत्नु हुँदैन ओके झन् त्यो थुत्नेलाई नै असर गर्छ। अनि अब नेपालतिर त गर्छ गर्दैनन् अब कसै कसैले चाहिँ त्यो काटेर फाल्ने हुन्छ क्या अब त्यो वाइल्ड लाइफमा त्यसरी चाहिँ जङ्गलमा जाने त्यस्तो हबीहरू भएकोहरू चक्कु पनि लिएर हिँड्छन् उनीहरूले चाहिँ त्यो एकदम खतरनाक सर्प भन्ने थाहा पाएपछि त्यो वरिपरिको स्किनै काटेर फाल्ने भयो त्यतिको चाहिँ क्रेजी तरिकाले गर्छन् कि त्यस्तो स्किन काटेर अब हामीले त सामान्यले गरिँदैन जस्तो लाग्छ है तर कसै कसैले गर्छन् अब त्यो काट्न भएन है त्यहाँ चाहिँ त्यो विष लागेको वरिपरि चाहिँ स्किन काटेर फाल्दा त्यस्तो गर्नु हुँदैन गिथल्नु हुँदैन। अनि अर्को कुरा अब तपाईँ गाउँघरमा हुनुहुन्छ है नजिक अस्पताल छैन अब ठोक्यो दुख्या छ है दुख्छ नि अब के चलन छ भन्दाखेरि रक्सी खाने चलन छ त्यो रक्सीले चाहिँ नम्बिङ गराउँछ नि त अथवा दुखाइ पनि अलिक कम गराउन सक्छ कसैलाई रक्सी खुवाइदिने चलन छ त्यो गर्नु हुँदैन है। रक्सी खुवाइदियो भने थोरै दुखाइ त कम होला तर
रक्सीहरू अथवा कसैले कफी खाने के दुनियाँ खान्छ भने त्यस्तोले के गर्न सक्ने भयो भन्दाखेरि पहिलो त मुटुको चालमै असर गरिहाल्छ, अनि त्यो रक्तनलीलाई पनि त्यो मसिनो रक्तनली छन् जुन चाहिँ मासुमा टोकेको थियो र रक्तनलीमा पुगिसकेको थिएन, अब रक्तनली अलिकति ठुलो हुन्छ क्या, अलिकति फुक्न थाल्छ र पातलो हुन्छ जुन जसले गर्दा बाहिर भएका जुन मांसपेशीमा भएका जुन विष हो रक्तनलीमा छिर्न सक्छन्, चाँडो छिर्ने सम्भावना हुन्छ। त्यही भएर यस्तो बेलामा यस्तो रक्सीहरू सेवन गर्नु हुँदैन। ओके, अब अघि मैले जुन भागमा टेक्यो, अब हातमा, अब यदि हातमा टोकेको छ भने यो हात चाहिँ मुटुभन्दा तल राख्नुपर्छ है। खुट्टामा टेकेको छ भने त खुट्टा त अफकोर्स मुटुभन्दा तल भागै हुन्छ है। हातमा छ भने प्रायः हात खुट्टामै टोकाइ हुन्छ कि सर्पले होइन, अन्तभन्दा हातलाई चाहिँ इमोबिलाइज गर्नु पऱ्यो, धेरै मुभ हुन दिन भएन, र मुटुभन्दा तल राख्नुपर्छ। ओके, र सकेसम्म केहीले यहाँ बाँधेर हुन्छ नि, जुन हात भाँचिँदाखेरि जुन चाहिँ यसरी एक ठाउँमा राखिन्छ नि इमोबिलाइज गरेर, त्यसरी गर्नु पऱ्यो। यसरी चलाउनु भएन, चलाउनु त हुँदै भएन, त्यो माथि मुटुभन्दा माथि लानु भएन है, जसले गर्दा मुटुभन्दा माथि गयो भने त्यो ग्राभिटी अथवा ग्राभिटी त नभनौँ रक्तनलीमा त पुगिसके हुँदैन, तर मुटुमा जाने सम्भावना बढी छ। ओके, डु नट बेन्ड है, यसरी बेन्ड गर्नु भएन, इमोबिलाइज गरिराख्नु पऱ्यो। अर्को मैले कति देखाउन सक्छु, त्यो मेडिकल भाषामा टर्निकेट भनिन्छ है, जुन चाहिँ यहाँ टोक्यो, टोकेपछि के चलन छ नेपालतिर भन्दा एकदमै कसेर जुन कपडाले कसेर चाहिँ यहाँ टोकेछ भने त्यहाँभन्दा ठिक्क माथि कसेर चाहिँ टाइट गराउने चाहिँ चलन पनि छ, त्यो गर्नु हुँदैन है। त्यसो गर्दाखेरि फाइदा केही पनि छैन है, फाइदा चाहिँ केही पनि छैन। घाटा के छ भन्दाखेरि जुन चाहिँ रक्तनली जुन चाहिँ सञ्चार हुनुपर्ने हो आफ्नो तलतिर हातहरूमा जानुपर्ने, त्यसलाई झन् असर गर्छ है, मजाले कस्नु हुँदैन। म यहाँ पिक्चरमा देखाउँछु के गर्नुपर्छ भन्ने कुरा, म पिक्चरमा देखाउँछु। ओके, वान सेकेन्ड, ओके, कतिको देखाउन सक्छु यहाँ। त्योभन्दा अगाडि म भन्छु, पहिला मेरो खुट्टा मैले हात देखाउनु पऱ्यो, र यदि यहाँ टोकेको छ भने, मानौँ यहाँ टोकेको छ, त्यस ठ्याक्कै त्यो घाउ टोक्ने ठाउँमा मिल्छ भने, अब तपाईँ घर नजिकै हुन्छ भने त साबुन पानीले पखाल्नुहोस्, टन्न साबुन पाउनुले सकेसम्म धेरै बाहिरबाट, नगिथलिकन, घाउ नगिथलिकन बाहिरबाट है, हल्का सर्फेसले चाहिँ साबुनहरू लगाएर पानीले मजाले पखाल्नुहोस् है, अनि हल्का सुक्खा हुन दिनुहोस्, ट्याप ड्राई एउटा जुन कपडाले चाहिँ एउटा सुक्खा बनाउनुहोस्, र सानो कपडाको टुक्रा, अब गजहरू, अब फार्मेसी नजिक हुन्छ भने त दौडिँदै गएर माग्दा भयो, उनीहरूले दिइहाल्छन्, यस्तो सर्पले टोक्यो के दिनुपर्छ सामान दिनुहोस् भन्ने भने उनीहरू फ्याटफुट दिइहाल्छन् होइन, यो नाम माग जानेर माग्नु जरुरी पनि छैन, यो गजहरू दिन अब के दिन सक्छन्। तर यदि घरमा हुन्छ अलिक गाउँघरतिर अन्त त्यस्तो सामानहरू छैन भने त कपडा नै, र सफा कपडाहरू है, प्रयोगमा नआएको कपडाहरू अथवा धोएर न सुकाएर राखेको कपडाहरू गर्दा नि भयो। त्यो सानो टुक्रा, अलिकति चार पाँचवटा पिस मसिनो यसो टुक्राहरू, बाक्लै टुक्रा भनौँ, त्यो घाउ ठ्याक्कै माथि जुन घाउ धोएपछि ठ्याक्क त्यहाँ माथि राख्नुहोस् है। अब घाउ धुनु भने मैले है, तर टोकेको ठाउँमा चाहिँ रगत खलखल्ती रगत निस्केको छ, यदि चाहिँ त्यो रक्तनलीमा, हाम्रो रक्तनलीमा परेको छ भने त रगत के अरे रगत हर्वतै निस्किन्छ, त्यो बेलामा पखालेर बस्नु त भएन, त्यो बेलामा त जुन ठाउँ टुक्राले जुन कपडाले प्रेस गर्नुपर्छ, रगत बाहिर आउनु दिनु भएन है, धेरै प्रेस गर्नु पऱ्यो, त्यो निकालेर चेन्ज गरिरहनु जरुरी छैन, मजाले प्रेस गरिरहने लामो समयसम्म, यदि हरवर्ती रगत निस्केको छ भने है, होइन भने त पखालेर अनि त्यो टावल राखे भयो, त्यसमाथि अरू लामो कपडाले च्यातेर लामो चाहिँ कपडाले ठ्याक्क त्यहीमाथि चाहिँ बेर्ने, धेरै कस्ने होइन है, टर्निकेट जस्तो मैले भने जबरजस्ती कस्ने होइन, हल्का चाहिँ त्यो नखस्ने किसिमले चाहिँ स्नग्ली हल्का बेर्ने, अनि त्योभन्दा माथि बेर्दै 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 माथिसम्म अलिकति माथिसम्म पुर्याउने है, मतलब एक बित्ता आदि। ओके, म देखाउँछु कतिको देखाउनु सक्छु थाहा भएन, म प्रयास चाहिँ गर्छु है। खुट्टामा छ जस्तै यहाँ टुप्पामा, यहाँ कतै टेकेको टोकेको छ भने यहाँभित्र गज देखाएन, हल्का बेर्दै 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 हल्का माथिसम्म ल्याएको देखाएको छ है। यदि हातमा हो भने त्यसरी बेरेर भ्याएपछि यसरी इमोबिल यसरी के कपडाले घाँटीमा बेरेर यसरी राख्ने, जसले गर्दा हात यसरी नचलोस् के, धेरै नचलोस्। ओके,
राइट, अब त्यो मिल्छ भने त्यो हुन्छ नि काप्रो स्प्लिन्ट भन्छौँ अब अङ्ग्रेजी शब्दमा त, के अरे मेडिकल भाषामा त, काप्रो बनाउने चलन छ नि गाउँघरतिर, गाई गोरुको खुट्टा भाँचियो भने जुन लट्ठी राखेर चाहिँ काठ राखेर फ्ल्याक राखेर गरिन्छ नि, त्यसरी नै अब तपाईँ जङ्गलतिर हुन्छ अथवा खेतबारीतिर कतै हुनुहुन्छ भने, घर टाढा छ भने हिँडेर जानु पऱ्यो, त्यो बेलामा खुट्टामा टोकेको छ भने कपडाले च्यातिएर त बेर्नुभयो होइन, मैले सिकाएँ बेर्नुभयो, खुट्टा चाहिँ धेरै बेन्ड हुन नदिन, मोबाइल धेरै हुन नदिनलाई चाहिँ काठहरू है अथवा के मिल्छ त्यसले चाहिँ काप्रो बनाउनुहोस् है। घरमा अब प्याकहरू हुन्छ नि ठुल्ठुलो प्याकहरू, यस्तो म देखाएको यहाँ यहाँ छ एउटा चित्र, यसरी प्याकहरूमा यो हात हो यो यसरी बेरेज बनाएको छ, अनि अनि यसरी काप यसरी बनाएको छ नि यो, यसरी बनाएर यो खुट्टा बेन्ड हुन दिनु भएन कि, बुझ्नुभयो? ओके, अनि अर्को चलन पनि यतातिर चाहिँ के सुन्छु भन्दा आइसहरू राख्ने चलन छ कि त्यो, तर त्यसो गर्नु हुँदैन है, आइसले चाहिँ के सुन्छु भन्दा त्यसले डिएक्टिभेट गर्छ, त्यो सत्य होइन है। आइसहरू राखेर चाहिँ हल्का नम्बिङ चाहिँ हुन्छ, जहाँ पनि घाउ हुने बित्तिकै आइस राखिदियो भने हल्का पोलिरहेको छ नि, अलिक पोल्न छोड्छ कि थोरै, नम्बिङ पनि गराउँछ होइन, सन्चो भयो जस्तो लाग्छ तर त्यसले झन् ड्यामेज गर्न सक्छ, त्यो भिनम जुन चाहिँ विष हो विषलाई चाहिँ केही पनि असर गरेको हुँदैन। आफूले चाहिँ अलिकति त्यहाँ आइसहरू राख्दाखेरि अलिक कम दुखेको महसुस हुने, अलिकति आनन्द महसुस चाहिँ हुन्छ, तर महसुस भएको हो, तर जुन भिनम जुन चाहिँ विष हो विषलाई चाहिँ केही कम घटबड केही गरेको हुँदैन, झन् चाहिँ त्यो बरु फ्रस्ट बाइट भन्छौँ जुन अरू अन्य मसलमा चाहिँ असर गरेको हुन्छ है, आइस राख्नु हुँदैन, तर नेपालतिर त्यो गर्नु नहोला सायद, आइस झट्टै उपलब्ध नै हुँदैन। अनि अघिको त्यो मैले कस्दाखेरि त्यसरी कस्नु हुन भनेको छु है मैले है, बो औँला यसरी छिराउँदाखेरि एउटा औँला त्यो जुन कसी त्यो ब्यान्ड गरेको त्यो लगाएको बेलामा एउटा औँला चाहिँ छिरिरहनु पर्ने हुन्छ है, त्यतिको चाहिँ एउटा औँला छिराउँदाखेरि सजिलै छिर्नु पर्ने हुन्छ। ओके, त्यसो गर्दाखेरि अब फाइदा के हुन्छ भन्दा ब्लिडिङ जुन चाहिँ रगत बाहिर आउने आइरहेको थियो भने त्यो रोकिने भयो, अनि अर्को कुरो चाहिँ थप इन्फेक्सन पनि हुने भएन, कभर गरियो होइन, अनि त्यो स्वेलिङ पनि जथाभावी एकै ठाउँमा ठुलो भएर स्वेलिङ हुने हुँदैन, धेरै कुरा काम गर्छ त्यसले गर्दा है। त्यो काप्रो जस्तो बनाउने पनि भने मैले हात वा खुट्टामा धेरै मोबिलाइज नगर्नुलाई है, अब खास त्यही नै हो गर्ने, अब त्यसपछि त हस्पिटल लानुपर्छ है, घर बस्ने कुरो भएन, सकेसम्म हस्पिटल लानु पऱ्यो अथवा नजिकको स्वास्थ्य चौकी, अब जहाँ यदि चाहिँ त्यति सर्पले टोकेको उपचार हुन्छ भने है। अब तपाईँ अब हस्पिटलभन्दा धेरै पर हुनुहुन्छ, दुई तिन दिनै पर हुन्छ नि, एक अन्तिममा एक अब 12-13 घन्टा 12-14 घन्टा लाग्छ हस्पिटल नजिक अथवा स्वास्थ्य चौकी जहाँ चाहिँ सर्पले टोकेको उपचार हुन्छ, त्यति टाढो लाग्छ भने तपाईँले अब मैले भनेकै कुरा गर्नु हुने भयो होइन, घाउ सफा गर्नेदेखि लिएर अनि त्यो स्प्लिन्ट बनाउने होइन काप्रो बनाउनेदेखि लिएर गर्ने हुनुभयो, त्यसो गर्दाखेरि के ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि टोकिसकेपछि शरीरले रियाक्सन देखाउँछ, सुन्निन्छ के, सुन्निनु पनि एउटा शरीरको यो के अरे इम्युन सिस्टमको जुन चाहिँ रोग प्रतिरोधात्मक जुन चाहिँ प्रणाली हो त्यो पनि एउटा स्टेप हो कि, सुन्निनु सुनिन्छ नै धेरैको सुनिन्छ। अब सुनियो तपाईँ जबरजस्ती कस्नु भएको छ भने, जबरजस्ती यहाँ लगाएर कस्नु भएको छ भने त्यहाँ अब हामीले मेडिकल भाषामा कम्पार्टमेन्ट सिन्ड्रम भन्छौँ कि है, त्यो शब्द नाम जान्नु जरुरी भएन, त्यो एउटा भागले शरीरको एउटा भागले चाहिँ अर्को बडी सुन्नियो भने अर्को भागमा धकल दिने, जसले गर्दा रक्त नलीमा चाहिँ प्रेस हुने गर्छ कि भित्र हाम्रो शरीरको भित्रबाट, अनि रक्त संचारमा चाहिँ गडबड भएर रोकिएर त्यो जहाँ टोकिएको सर्पल टोकेको अथवा जहाँ चाहिँ राम कसिएको छ हाम्रो हात अथवा खुट्टा त्योभन्दा मुनिको भाग चिसो हुने है, छाम्दाखेरि चाहिँ नाडी अथवा चाहिँ त्यो रक्त रगत संचार नभएको चिसो हुने सेतो हुँदै जाने, पछि गएर उस्तै पऱ्यो भने यो हातै गुमाउनु पर्ने स्थिति अथवा खुट्टै गुमाउनु पर्ने स्थिति हुन्छ, त्यही भएर जबरजस्ती कस्नु हुँदैन। मैले भन्नु खोजेको कति बुझ्नुहुन्छ, जस्तै हाम्रो शरीरमा यो चट्टा खुट्टाको यसरी शरीर काटेको छ भने यहाँभित्र चाहिँ कतिको देखाउन सक्छु है मैले, कम्पार्टमेन्ट हुन्छ कि यो मासुको यो कम्पार्टमेन्ट हुन्छ कि यो रक्तनलीको कम्पार्टमेन्ट होइन, यो यो र यो भाग अथवा यो बाहिरको भाग सुन्यो भने त यो बिचको सानो यो रक्तनलीको भाग हो,
त्यसलाई चाहिँ कम्प्रेस गर्ने हुन्छ कि चारैतिरबाट, अनि रगत सञ्चारमा गडबड गर्छ कि है. भित्रबाट पनि सुनिएको छ, तपाईँ बाहिरबाट पनि कस्दिनु भयो, भित्रबाट पनि सुनिएको छ बाहिरबाट पनि कस्दिनु भयो भने भित्रको रक्त सञ्चार चाहिँ बन्दै हुन्छ कि. त्यही भएर यहाँ रक्त सञ्चार बन्द भयो भने यहाँ मुनिको हात न औँलाहरू नचल्ने अथवा चिसो हुँदै गएर पछि चाहिँ यो काटेर फाल्नु पर्ने हुन्छ. निलो चिसो सेतो हुँदै गएर पछि निलो भएर अब यसले कामै नगरेर हातै काटेर फाल्नु पर्ने हुन्छ. ओके, त्यही भएर ध्यान दिनु पऱ्यो, जबरजस्ती कस्नु भएन है. अब हस्पिटल लानुभयो है, तपाईँ हस्पिटल यदि कसैलाई भएको छैन अथवा तपाईँलाई टोकेको छैन, तपाईँ हस्पिटल जानुभयो, के एक्सपेक्ट गरिन् त हस्पिटलमा चाहिँ के गर्छन् त भन्ने कुरा पनि तपाईँलाई जिज्ञासा होला है. हस्पिटलमा के गर्छन् भन्दा अब मिल छ भने अब कुन चाहिँ सर्पको पत्ता लगायो भने त्यही अनुसारको एन्टाभेनम दिन्छन्, एन्टाभेनिन औषध दिन्छन् अथवा जेनरल खाले दिन्छन् यदि छ भने. अब त्यो दिँदाखेरि अब औषध त दियो, त्यो बाहेक अरू लक्षण के छ त, लक्षण अनुसार पनि उपचार गर्नुपर्छ. कसैको मुटुको धड्कन निकै बढ्ने हुन्छ है, त्यो बेलामा चाहिँ मुटुको धड्कन कम गरिहाले यो आइभी हुन्छ नि यहाँबाट नसाबाट औषध दिन्छ है. कसैको चाहिँ निकै कम हुने हुन्छ, त्यो बेलामा चाहिँ बढाउने खाले औषध दिन्छ है. कसैको चाहिँ एकदमै श्वास प्रश्वासमा अति बढ्ने हुन्छ है, अथवा कसैको श्वास प्रश्वास नै नहुने एकदमै ढिलो हुने हुन्छ, त्यस्तो बेलामा ट्युब राखेर, मसँग पिक्चर पनि छ क्या सायद त है, यसरी मुखबाट चाहिँ ट्युब राखेर भित्रै फोक्सोको जुन ठ्याक्कभन्दा माथि फोक्सोमै लङमै लगेर बाहिरबाट अक्सिजन दिएर, बाहिरबाट आर्टिफिसियली अक्सिजन दिएर, अब आर्टिफिसियली चाहिँ अक्सिजन पठाउनु पऱ्यो, जुन चाहिँ अब हाम्रो शरीरले सास फेर जुन करङ खुम्चिएर खुलेर जुन चाहिँ सास नर्मली फेर्ने प्रक्रियामै गडबड भएपछि त्यो आर्टिफिसियली बाहिरबाट पाइपै छिराएर भित्र अक्सिजन पठाउनु पर्ने हुन्छ. ओके, र भेन्टिलेटर भन्ने नाम सुन्नुभयो होला, कसैलाई भेन्टिलेटर राख्नुपर्ने सम्भावना रहन्छ. ओके, अर्को त्यो भेनमले चाहिँ त्यहीँ ब्लिडिङ भएको छ के अरे, यो रक्त नलीमै टोकेर चाहिँ त्यहीँबाट रगत ब्लिडिङ भएको छ भने त धेरै रगत गएको छ वा शरीरभित्र पनि ब्लिडिङ गराउन सक्छ कि, जुन बाहिर त देखिन्छ है, त्यो भेनमको बाहिर चाहिँ हामीले टोकेकोबाट थाहा हुन्छ, टोक जहाँ टोक्यो टोकेको ठाउँबाट ब्लिडिङ हुन्छ. भित्रपट्टि चाहिँ जस्तै रगत चाहिँ भित्र ब्लिडिङ भएको त हामीलाई बाहिर थाहा हुँदैन है, ब्लड प्रेसर लो जस्तो भयो जस्तो अनुभव मात्रै हुन्छ. अनि त्यस्तो बेलामा अब के अरे तरल पदार्थहरू, सेलिनहरू, दुनियाँ कुराहरू दिएर रक्त सञ्चारमा चाहिँ फ्लुइड भोल्युम बढाउनु पर्ने हुन्छ, गर्छन् त्यसरी. अनि के अरे कसैको मुटुको यदि मुटु न राम्रोसँग नचलेर पम्प भएको छैन, राम्रोसँग पम्प भएको छैन भने पनि फ्लुइडहरू दिनुपर्ने हुन्छ. अब त्यो कुरा त अब हस्पिटलमा हुने कुरो भयो होइन. अनि त्यो इन्जेक्सन दिएपछि, औषधि दिइसकेपछि त्यसको रियाक्सन हेरेर मिनिमम चौबिस घन्टा हस्पिटल राख्छन्, कसैको चाहिँ अब कन्डिसन हेरेर एक हप्तासम्म राख्नुपर्ने हुन्छ है. त्यस लगत्तै अब त्यो भेनमको जति ढिलो भयो, जति समय चाहिँ अब आफू ठिक भएको मस्को, मैले फेरि यसलाई रिफ्रेस गर्न चाहेँ, तपाईँलाई टोकेको 5 घन्टा भयो, 4 घन्टा 5 घन्टा भयो, तपाईँ हस्पिटल नजिक हुनुहुन्न र तपाईँले खासै दुखेको छ टोकेको ठाउँमा, तपाईँलाई खासै अरू असजिलो महसुस भएन भने अब हुने चान्स निकै कम छ है. पहिलो 2-3 घन्टामै धेरै हुन्छ कि प्राय है, 5 घन्टासम्म चाहिँ हल्का दुखेको छ तर सास पनि राम्रोसँग फेरिरहेको छु, मुटुको अलिकति डराएको हुँ तर त्यति टक पनि छैन, म ठिकै छु जस्तो लाग्छ भने, त्यसो भयो भन्दा म घर बस्नु भन्न खोजेको त होइन है, तर समयसँगै त्यो इफेक्ट पनि घट्दै जान्छ कि त्यो भेनमको, त्यो सर्पको विषको है, सबै 4-5 घन्टामा पनि केही भएको छैन भने अब हुनु चान्स अलिक कम छ है. अनि अब तपाईँ हस्पिटल जान पाउनु भएन, हस्पिटल जानुभएको छ भने त तपाईँको जुन घाउ छ त्यसलाई उन्ड केयरहरू गर्छन् होइन, निकाल्छन्, तपाईँलाई एन्टिबायोटिकहरू दिन्छन्. तपाईँ हस्पिटल जान पाउनु भएको छैन भने विषले त असर गर्न छोड्यो, तपाईँ अब 8-9-10 घन्टा 12 घन्टा भयो तर तपाईँको घाउ छ नि टोकेको ठाउँमा, त्यसको यदि चाहिँ सुन्निएको छ अथवा केही छ, केही उज आउट, केही निस्किए पानीहरू जस्तो केही निस्किएको छ भने एकदम केयर गर्नुपर्छ है, सफा गर्ने होइन, उमालेको पानी अथवा नुन पानीले, उमालेको पानीमा नुन राखेर हल्का सेलाएपछि त्यसले सफा गरे, साबुन पानी धुने, अनि राम्रो सकेसम्म त्यो गजहरू किनेर होइन
चेन्ज गर्ने, त्यो उन के गर्नु, नत्र भने फेरि त्यही इन्फेक्सन हुनसक्छ है। र अर्को रेकमेन्डेसन के छ भन्दाखेरि, यदि यो बेलामा हस्पिटल गएको बेलामा टिटानसको सुई पनि त्यही बेलामा दिन्छन् है, चलन छ त्यो। पाँच वर्ष अघिल्लो पाँच वर्षमा टिटनसको यदि इन्जेक्सन बुस्टर लिएको छैन भने त्यो बेलामा दिने चलन पनि छ। अलराइट, त्यही हो मैले भन्न चाहेको। मैले कतिको बुझाउन सकेँ, यदि मैले बुझाउन सकिनँ भने तल लेख्नु होला। राइट, प्लिज डु सेयर दिस है, तपाईँलाई काम नलाग्यो भने अरूलाई काम लाग्न सक्छ, यो भिडियो सेयर गर्नु होला। थ्याङ्क यू अल।